नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माण एवं जनसरोकारका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय हामीले काठमाडौँ महानगरपालिकाले कोभिड-19 को सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नका लागि गरेका प्रयासहरूका बारेमा जानकारी दिने आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको जीवन सुरक्षाका लागि कोभिड सङ्क्रमित व्यक्तिहरूलाई आइसोलेसनको समस्या पर्दा महानगरपालिकाले त्यसको व्यवस्थापन गरेको छ। सामघुसीमा रहेको राधास्वामी सत्सङ्ग भवनमा आइसोलेसन नै स्थापना गरेर उहाँहरूको स्वास्थ्य सुरक्षा र उहाँहरूको स्वास्थ्यलाई अझ मजबुत बनाउनको लागि महानगरपालिकाले गरेको प्रयासका बारेमा हामी कुराकानी गर्नेछौँ। त्यसका लागि नगर प्रहरी उपरीक्षक एवं विपद व्यवस्थापन विभागको महाशाखा प्रमुख पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यसका लागि हुनुहुन्छ विष्णु प्रसाद जोशी। यहाँलाई स्वागत छ। धन्यवाद वैकुण्ठजी। जोखिमयुक्त क्रममा हामी काम गरेका छौँ। यहाँहरू त अझै विपद व्यवस्थापन विभाग मार्फत काम गर्दाखेरि हरेक दिन अग्रपङ्क्तिमा हिँडिरहनु भएको छ होइन। पछिल्लो समय त महानगरवासीहरूलाई सहज रूपमा आइसोलेसन होस् होइन, सुरक्षित स्वास्थ्य उपचार गर्न होस् भन्ने हिसाबले राधास्वामी भवनको नेतृत्व पनि लिइरहनु भएको छ। भनिदिनुहोस् न त्यसको अवस्थाको बारेमा। ठ्याक्कै नेतृत्व भन्दा पनि काठमाडौँ महानगरपालिकाको तर्फबाट म समन्वयकर्ताको रूपमा त्यहाँ खटिएको हो। वास्तवमा यहाँले भन्नुभयो जोखिमपूर्ण अवस्थामै पनि के अरे काठमाडौँ महानगरपालिका क्षेत्र लगायत वरपरका स्थानहरूमा आइसोलेसन स्थापना गर्नको लागि हामीलाई निकै ठुलो चुनौती थियो। कतिपय हामीले होटल पनि हेऱ्यौँ, कतिपय अन्य हामीले पार्टी प्यालेसहरू पनि हेऱ्यौँ। यी लगायत ठाउँमा हेर्दाखेरि हामीलाई अलिकति भरपर्दो लागेको हामीलाई राधास्वामी सत्सङ्ग आइसोलेसन सेन्टर तथा अक्सिजन थेरापी सेन्टरलाई हामीले छान्यौँ र अहिले हामीले त्यहाँबाट राम्रो सेवा सुविधाहरू दिइराखेका छौँ। यहाँहरूले पनि देख्नु भएको छ गत केही दिनमा 92 वर्षका सिनियर सिटिजनहरूले पनि सेवा लिएको विदितै छ। यस किसिमले हाम्रा अब अग्रिम पङ्क्तिमा खटिने साथीहरू छन् र त्यहाँ अब नेपाली सेनाले नेतृत्व लिएको छ व्यवस्थापन। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा नेपाली सेनाले त्यहाँको व्यवस्थापनको जिम्मेवारी लिएको छ र त्यहाँ डक्टरहरू 2 जना एमडी डक्टरहरू हुनुहुन्छ, 8 जना एमबिबिएस डक्टरहरू हुनुहुन्छ, 35 जना स्टाफ नर्सहरू हुनुहुन्छ र 24 जना अन्य सहायकहरू हुनुहुन्छ। यसरी यतिजना कर्मचारीहरूबाट नियमित रूपमा त्यहाँ सेवा भइरहेछ। पहिलो दिन जेठ 6 गते उद्घाटन हुँदाखेरि जेठ 7 गते उद्घाटन विधिवत रूपमा त्यसको उद्घाटन भएको थियो र 8 गतेबाट 16 जना कोभिड सङ्क्रमितबाट हामीले सुरु गरेका थियौँ। भनेपछि अहिले काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको अक्सिजन थेरापी सहितको आइसोलेसन सेन्टरमा नेपाली सेनाले चाहिँ सम्पूर्ण व्यवस्थापनको काम जिम्मेवारी चाहिँ नेपाली सेनामा छ। आर्थिक सहयोग चाहिँ महानगरपालिकाको, त्यसको समन्वय चाहिँ यहाँले गरिरहनु भएको छ। समन्वय म लगायत हाम्रो श्याम नेउपानेजी पनि हुनुहुन्छ, उपनिर्देशक श्याम नेउपानेजी पनि हुनुहुन्छ, म पनि छु। हामी 2 जनाले त्यहाँ समन्वयकर्ताको भूमिका निभाएका छौँ र श्यामजी पनि आउनुहुन्छ। अब यति कुराकानी गरिरहँदा होइन त, हामीले सुरुवातको कुराकानी गर्दा नेपाली सेनाले व्यवस्थापन सम्हालिरहँदाखेरि काठमाडौँमा आइसोलेसन अभाव हो, आइसोलेसन नभएर बिरामीहरूलाई समस्या पर्यो, सङ्क्रमितहरूलाई सङ्क्रमित पर्यो भन्ने हिजोका दिनमा धेरै गुनासो आउँथे। काठमाडौँ महानगरपालिकाले आइसोलेसन बनाएन भन्ने गुनासो पनि आएका थिए। यद्यपि महानगरपालिकाले निकै प्रयास पश्चात राधास्वामी सत्सङ्ग भवनमा नेपाली सेनालाई सम्पूर्ण व्यवस्थापनको जिम्मा दिएर महानगरपालिकाले आइसोलेसन सेन्टर स्थापना गरेपछि आजका दिनसम्म आइपुग्दा सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणस्तरका हिसाबले आम सङ्क्रमित व्यक्तिहरू जो घर फर्किनु भएको छ उपचार पश्चात, उहाँहरू के भन्नुहुन्छ? उहाँहरूको विषयमा के छ भने खास गरेर त्यहाँ जति पनि हामी कहाँ सेवा लिन आउनुभएको छ, विशेष गरी त्यहाँ आउने भनेको हाम्रो हस्पिटलबाट रिफर भएर आउने र सिधै त्यहाँ हामीले एडमिट लिँदैनौँ। स्थानीय तह अथवा कुनै कर्मचारी अथवा कुनै हस्पिटलबाट रिफर भएर त्यहाँ आउनुपर्ने हुन्छ र आएका जति पनि सेवाग्राही सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू हामीसँग एकदम आभार खुसी व्यक्त गर्नुभएको छ। यस्तो सुविधा यस्तो सेवा हामीले अन्यत्र सायद पाउँथ्यौँ कि पाउँथेनौँ, जहाँ हामी बसेका थियौँ त्यहाँभन्दा राम्रो लागेको छ भनेर उहाँ एकदम गदगद खुसीले गदगद भएको हामीले पाएका छौँ र त्यो किसिमको भर्सन पनि उहाँको पाइएको छ। 92 वर्षको ज्येष्ठ नागरिकले कोरोना सङ्क्रमणको उपचार गराएर घर फर्किनु भयो। त्यो पनि एउटा महत्त्वपूर्ण
पाटो हो। महत्त्वपूर्ण पाटो हो वास्तवमा। 92 वर्षको सङ्क्रमितज्यूले ल भन्नुहोस् न एज फ्याक्टरका हिसाबले त निकै कोरोना जितेर जानुभयो। जितेर जानुभयो। उहाँ अति खुसी हुनुहुन्छ हामीसँग। 92 वर्षको उमेरको के अरे सङ्क्रमित त्यसरी कोरोना जितेर जानु भनेको आफैमा एउटा चुनौतीपूर्ण विषय थियो र त्यहाँ जति पनि सेवा प्रवाह गरिरहने हाम्रा चिकित्सकहरू हुनुहुन्थ्यो उहाँहरू पनि अति खुसी हुनुहुन्छ। हामीले यो उमेरको सिनियर सिटिजनलाई हामीले सहयोग गर्न पाउँदा हामी पनि आभारी भएका छौँ भनेर उहाँले पनि जाहेर गर्नुभएको छ। आइसोलेसन सेन्टरमा काम गर्ने स्वास्थ्य कर्मीको अवस्था हेर्ने हो भने त उहाँहरूको मेहनतलाई नकार्नै सकिन्न होइन। धेरै मान्छे खुसी पनि हुनुभएको छ, बिरामीहरू उत्साहित पनि हुनुहुन्छ, यतिको सेवा पाउन सकिरहेका छन् भनेर उहाँहरूले हामीसँग पनि भनिरहेको अवस्था थियो। यदि महानगरपालिकाको तर्फबाट भन्ने हो भने होइन, अब सङ्क्रमित सङ्ख्या पछिल्लो समय दिन प्रतिदिन घट्दै अवस्था पनि छ होइन। महानगरपालिकाले आइसोलेसन स्थापना गर्दाखेरि सोचेको कुरा र अहिले आजका दिनसम्म हामी छलफल गरिरहँदाखेरि सम्मको अवस्थाले हेर्ने भने चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो वास्तवमा हाम्रो त्यहाँ आइसोलेसन खोल्नुको उद्देश्य के थियो भने स्थानीयले सहायता पनि पाउने, सहयोग पनि हुने। अर्को कुरा के थियो भने हस्पिटलमा सामान्य अक्सिजनले मात्र बसिरहनु पर्ने अवस्थामा पनि हाम्रो त्यो भेन्टिलेटरहरू अकुपाई गरेर बसिरहेको अवस्थामा त्यहाँ अर्को मान्छेले सहयोग पाओस्, त्यो भेन्टिलेटर खाली होस्, जो बढी सङ्क्रमित छ, जसलाई आफ्नो जीवनको भन्नु न जीवनको एकदम उत्तरार्ध किसिमको महसुस भएको छ, त्यस्तो व्यक्तिले भेन्टिलेटर नपाइरहेको अवस्थामा त्यहाँ हामीले अक्सिजन थेरापी सेन्टरमा हस्पिटलमा उपचार गराइरहेका खतरामुक्त भएका बिरामीहरूलाई हामीले त्यहाँ ल्याउँदाखेरि अर्कोले अवसर पाउने अवस्थाको सिर्जना हुने थियो। अस्पतालमा बेड अभावको एउटा मुक्त पनि भयो, अभावलाई चिर्दै सहजताको लागि पनि यसले महत्त्वपूर्ण काम गर्यो। एकदम मैं त्यही विषय भन्न खोजेको। यो अवस्थामा हामीले त्यो उद्देश्य राखेर खोलेको थेरापी सेन्टर अक्सिजन थेरापी सेन्टर हो। त्यसले निकै राम्रो टेवा पुगेको छ। अन्य हस्पिटलहरूमा पनि बेडको अभाव सुरुमा जति हाहाकार थियो त्यसलाई मिनिमाइज गरेको छ र अहिले त्यहाँबाट पनि सेवा प्रवाह हुँदा धेरै जनताहरू खुसी छन्। धेरै नागरिकहरूले त्यहाँबाट सेवा लिए होइन? लिए। हालका मितिसम्म आज भनौँ न आज जेठ 13 गतेका मितिसम्म 126 जनाले त्यहाँबाट सेवा लिइरहेको अवस्था छ। कतिपयले लिइसकेको, कतिपयले लिइरहेको अवस्था छ। अब त्यहाँको सेवामा महत्त्वपूर्ण कामहरू के छ? जस्तै यहाँले सेवा दिनुभएको छ होइन, महानगरपालिकाको आर्थिक सहयोगमा नेपाली सेनाको व्यवस्थापनमा त्यहाँ उपचार गराउन आउने बिरामी अथवा सङ्क्रमितहरूले पाउने सुविधाहरू पनि के छन् त्यो पनि भन्दैन। धेरै नागरिकहरूलाई आइसोलेसन के हो, के दिन्छ, किन राखे भन्ने खालको एउटा कौतूहलता पनि हुनसक्छ। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग भनेको छ, नेपाली सेनाले व्यवस्थापन लिएको भनेको छ, के छ त त्यहाँ? एउटा बिरामी सङ्क्रमित कुनै व्यक्ति प्रवेश गरिरहँदाखेरि अस्पतालले रिफर गरेर गइरहँदाखेरि उसले पाउने सेवाहरू चाहिँ के हो? वास्तवमा त्यहाँ अर्को कुरा पनि जोड्न जरुरी छ। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा नेपाली सेनाले लिएको व्यवस्थापनमा राधा स्वामी सत्सङ्ग व्यासको पनि उत्तिकै सहयोग रहेको छ। उहाँले निःशुल्क आजका मितिसम्म निःशुल्क खाना खुवाउनु भएको छ, जसमा कसैको पनि लगानी छैन र उहाँहरूले 5 पटक खाना दिनुभएको छ। आवश्यकता अनुसार दैनिक मेनु परिवर्तन गर्नुभएको छ। कोभिडका पेसेन्टहरूलाई चाहिने तातो सुपहरू लगायतका खाना के खाँदाखेरि इम्युनिटी पावर बढ्छ त त्यो किसिमका खानाहरू उहाँले सेवा प्रवाह गर्नुभएको छ र राधा स्वामी सत्सङ्गको पनि त्यत्तिकै ठुलो भूमिका रहेको छ। 5 पटक खाना खुवाउने अवस्था छ त्यसो भए त्यहाँ छ। खाना भयो, त्यसपछि अक्सिजन थेरापी पनि हुने भयो? अक्सिजन थेरापी पनि हुन्छ, दैनिक उपचार पनि हुन्छ। जस्तै कुनै अब दीर्घ रोगीहरू अन्य रोगहरूले पनि च्यापेको अवस्थामा त्यहाँ त कोभिड सङ्क्रमितलाई त अलिकति अप्ठ्यारो महसुस हुँदो रहेछ। त्यो कारणले गर्दा उहाँहरूको त्यो दैनिक दिनचर्यालाई विचार विमर्श गर्दाखेरि थप त्यहाँ हामीले लगभग अन्य उपचार अन्य ट्रिटमेन्टहरू पनि आवश्यकता पर्ने र त्यसको पूर्व तयारी रहेको अवस्था। कोभिड सङ्क्रमित मात्रै होइन, कोभिड सङ्क्रमण सँगसँगै अन्य रोग छ भने पनि त्यसको उपचार पनि सेवा त्यहाँ उहाँहरूले पाइरहनु भएको छ? उहाँहरूले पाइरहनु भएको छ। अन्य दीर्घ रोगीहरूले कुनै नियमित औषधि सेवन गर्ने पर्नेहरूको कतिपयले त आफै पनि ल्याउनु भएको छ र कहिलेकाहीँ सकिएको अवस्था उहाँको भिजिटरहरूको उहाँको आफन्तहरूको त्यहाँ उपलब्धताले नहुँदाखेरि इमर्जेन्सी रूपमा हामीले पनि औषधि उपलब्ध गराएको अवस्था छ। भनेपछि उहाँहरूलाई स्वास्थ्य उपचारकले अत्यन्त सहज रूपमा राधा स्वामी आइसोलेसन सेन्टरले काम गरेको छ। त्यहाँ अन्य इक्विपमेन्टहरू पनि छन्। हामीले अक्सिजन लगायतका भनौँ न सुगर पेसेन्टहरू भए, दीर्घ रोगीका हिसाबले हार्टका पेसेन्टहरू भए, उहाँहरूले पनि अन्य पाउनुपर्ने सुविधाहरू थप। अब त्यहाँ केही हुन सकेन, अति जटिल हुन थाल्यो भने चाहिँ
हामीले अन्य हस्पिटलमा रिफर गर्नुपर्ने हुन्छ र आजका मितिसम्म हामीले 13 जनालाई रिफर गरेका छौँ। भनेपछि स्वास्थ्य अवस्था अलि नाजुक हुँदै गयो भने आइसोलेसन सेन्टरबाट त्यहाँबाट रिफर गर्नुहुन्छ अस्पताल कोभिड अस्पतालमा। कोभिड अस्पतालमा हामीले रिफर गर्छौँ र अन्य अरू ट्रिटमेन्ट थप ट्रिटमेन्ट त्यहाँ हुन्छ। हालसम्म जति पनि त्यहाँ भर्ना हुनुभयो हालसम्म कसैलाई अप्रिय त्यस्तो घटना नघटेको अवस्था त्यहाँ छ। धेरै मानिसहरू उपचारपछि घर फर्किनु भएकै धेरै मान्छेहरू तथ्याङ्कहरू यहाँ छन्। अब यो कोभिडको बेलामा आइसोलेसन सेन्टरमा बसेर काम गरिरहँदाखेरि होइन समन्वय गरिरहँदाखेरि डर महसुस त हुन्छ होला नि होइन, म जाउँ कि नजाउँ, अझ के हो म आफै पो सङ्क्रमित हुने हो कि भन्ने खालको त्यस्तो त्रासको वातावरण अथवा समस्या भइ भएन? त्यो यसो हुँदो रहेछ, सेवा प्रवाहमा त्यसको केही सरोकार हुँदो रहेनछ। सेवा प्रवाह पहिला मैले के हो, मेरो जिम्मेवारी के हो, मेरो ड्युटी के हो भन्ने कुरा प्रमुख प्राथमिकता हुँदो रहेछ। त्यसपछि आफू त्यहाँ समाहित भइसकेपछि यिनीहरू उहाँहरूको पनि जीवन हो, उहाँहरूको पनि जीवन हो, यो जीवनलाई एउटा मूर्त रूप दिनुपर्छ, उपचार गर्नुपर्छ, सेवा नै धर्म हो भन्ने एउटा भावनाका कारणले गर्दाखेरि त्यस्तो खासै अब म पनि सङ्क्रमित हुन्छु कि मलाई पनि खतरा हुन्छ कि भन्ने चाहिँ हाम्रो मनमा प्राय हुँदैन। घर परिवारहरू चाहिँ डराइरहेका हुन्छन्, तपाईँहरू त्यहाँ जानुहुन्छ अलि घरमा आउँदाखेरि सम्हालेर आउनुहोस् भन्ने किसिमको घरबाट चाहिँ अवेर गर्न खोजिन्छ। आइसोलेसन भित्रै बसेको छ है, भित्रै बसेको छ, लगभग हामी नजिकै पनि बसेर सेवा प्रवाह गर्नुपर्ने परिस्थिति छ, सामानहरू इन्सपेक्सन गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा हामी त्यहाँसम्म नजिकैसम्म गएको अवस्था छ। त्यो कारणले गर्दा सेवा प्रवाहमा समाहित भइसकेपछि त्यसले खासै असर गरेको त्यस्तो डर लागेको अवस्था चाहिँ छ। आफ्नो पेसाका कारण पनि हो, त्यो जिम्मेवारी त्यो कर्तव्यबाट विमुख नभइकन कर्तव्य पथमा हिँड्नु भएको छ। एकदम यहाँहरूसँग हामी पनि आइसोलेसन सेन्टरसम्मै पुग्यौँ। यहाँहरू पनि भित्रै जानुभयो, यहाँहरूले पनि आफ्नो एकदम रिस्क लिएर भित्र गएर प्रत्यक्ष रूपमा कोभिड पेसेन्टहरूसँग यहाँहरूले पनि इन्टरभ्यू लिएको यहाँ बितिँदैछ र त्यो यही नै हो, सेवा नै धर्म हो। यही कुराहरू बाहिर राख्न सक्नु, उहाँहरूलाई सेवा गर्न सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अब चर्चा परिचर्चा हुने गर्छ आइसोलेसन सेन्टरमा काम गरिरहँदाखेरि, बाहिरबाट हेर्ने हो भने भित्री कथा अर्कै छ, बाहिरी कुरा चर्चा बहस अर्कै हुने गर्दछ। यहाँले भित्र आफूले काम गरिरहँदाखेरि पाउनुभएको एउटा दृश्य र बाहिर जति पनि सञ्चार माध्यमदेखि सामाजिक सञ्जालहरूमा आउने एउटा कुराहरू छन् त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? एकदम कतिपय ठाउँमा सकारात्मक कुराहरू पनि आइरहेछन्, नकारात्मक कुराहरू पनि आउने छँदैछ। थरीथरीका भोइसहरू आउँछन् होइन, कुण्ड कुण्ड मुद्दी मुण्ड बुद्धि कुण्ड पानी भन्ने एउटा उखान छ नि, त्यही किसिमले आफ्ना फरक फरक भ्यूहरू आइ नै हाल्छन्। तैपनि हामीले त्यसलाई व्यवस्था गरेर हाम्रो दायित्व के हो त, हामीले गर्नुपर्ने के हो त भन्ने कुराप्रति हामी बढी लक्षित भएर हामीले काम गरेको अवस्था हो। आइसोलेसनभित्र काम गर्ने स्वास्थ्य कर्मीहरूको अवस्था हेर्ने हो भने अत्यन्त जोखिम अत्यन्त जटिल छ नि। जटिल पनि छ, चुनौती पनि छ र त्यो किसिमको एउटा त्यो सेवा गर्ने अवसर पनि हो। हेर्नुहोस्, पटक पटक यस्तो सेवा अवसर गर्न पनि पाइँदैन। उहाँहरू जसरी समाहित हुनुभएको छ उहाँहरू पनि आफैमा खुसी हुनुहुन्छ। यो किसिमको सेवा गर्न पाउँदा हामी चिकित्सक हौँ, हामी स्टाफ नर्स हौँ हामी भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ। किनभने त्यो किसिमको सेवाको अवसर सधैँ नआउला होइन। त्यो किसिमले एउटा मानवीय धर्म पनि हो। उहाँ जब पनि त्यही हो। त्यो कारणले गर्दाखेरि चुनौती छन्, नभए होइन। त्यसको लागि आफू प्रिकसन भएर आफूले प्रयोग गर्नुपर्ने इक्विपमेन्टहरू के प्रयोग गर्नुपर्छ ती सबै प्रयोग गरेर उहाँहरूले सहयोग गरेको अवस्था छ। हामी नजिकबाट हेर्छौँ, दैनिक जसो उहाँहरूका हामी भ्यू लिन्छौँ, प्रतिक्रियाहरू लिन्छौँ, के छ तपाईँहरूलाई कमी भन्छौँ, हामी उहाँहरूसँग विचार विमर्श गर्छौँ, भएका कमी कमजोरीहरूको हामी निराकरण गर्छौँ। त्यसरी हामीले हाल काम गरेको अवस्था छ। अलिकति प्रसङ्ग मैले फरक राख्न चाहेँ। यहाँ विपद व्यवस्थापन विभागमा महाशाखा प्रमुख पनि हुनुहुन्छ। यो महामारीको बिचमा यहाँ अगाडि बढिरहनु भएको छ। चैत 11 गतेदेखि अघिल्लो चैत 11 गतेदेखि आजसम्म आइपुग्ने अवस्थालाई हेर्ने हो भने विपद व्यवस्थापन विभागले गरेका विशेष गरी कोभिड सङ्क्रमण न्यूनीकरण गर्नका लागि व्यवस्थापन गर्नको लागि गरेका कामको बारेमा थोरै जानकारी दिनु न। यस्तो छ, यसपालि केन्द्रीय लेभलबाटै स्वास्थ्यलाई अलिकति स्वास्थ्य विभाग स्वास्थ्य मन्त्रालय नै एक्टिभ भएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका पनि स्वास्थ्य विभागलाई जिम्मेवारी दिएको छ। त्यसको सहायक
रूपमा हामीले काम गरेका छौँ। उहाँहरूलाई पटक पटक गर्नुपर्ने सहयोग हामीले सहभागी रहौँ। हाम्रो आफ्नो अफिसलाई पनि स्वास्थ्य विभागलाई प्रयोग गर्न दिएका छौँ र उहाँहरूलाई हाम्रो हुने सहयोग के हुन्छ स्वास्थ्य विभागलाई हामीले नजिकबाट सहयोग रहेका छौँ। र म आफै पनि विगत व्यवस्थापनमा भएको कारणले गर्दा विभागीय प्रमुखको निर्देशन बमोजिम म पनि स्वास्थ्य विभागमा नजिक रहेर सहयोग गरेको अवस्था छ। के कसो कमी कमजोरीहरू छन् हामी मन्थन गर्छौँ। आवश्यक परेका सहयोगहरू विषयहरू हामी आपसी समझदारीमा आपसी सहकार्यमा हामीले अहिले सहयोग गरेको अवस्था छ। कहिलेकाहीँ सुन्ने गरिन्छ महानगरपालिकाले धेरै काम गरिरहँदा पनि माथिल्ला निकाय अथवा सरकारवाला निकायहरू बिच समन्वय हुँदैन, समन्वयको ग्याप छ, कम्युनिकेसन ग्याप हुनाले कतिपय काम पनि गर्न जटिल छ भन्ने पनि सुनिन्छ नि। त्यो धेरै कुराहरूलाई नकार्न सकिँदैन। त्यो के पनि हुन्छ भने कम्युनिकेसन ग्याप पनि हुनसक्छ। विभाग बिचमा, अब महाशाखा बिचमा भनौँ न, कार्यालय बिचमा, कुनै संस्था बिचमा समन्वय हुन्छ, तर कहिलेकाहीँ कम्युनिकेसन ग्याप विषयहरूलाई मिसअन्डरस्ट्यान्डिङका कारणले गर्दा नहुन सक्छ। तैपनि ठ्याक्कै उठेका विषयहरू हामीले विभाग बिचमा हामीले छलफल गरेर टुङ्ग्याएका छौँ। कुनै हुन नसक्ने विषयहरू हामीले अगाडि आफूले गर्नुपर्ने ठाउँमा प्रतिवेदन पनि गरेका छौँ। त्यसो असहयोगै भन्ने किसिमको खास त्यस्तो भएको छैन। समन्वय राम्रै भइरहेछ। विपदको अवस्था छ, महामारीको अवस्था छ, सबै एकजुट भएर यो महामारीको विरुद्ध लड्नुपर्ने अवस्था पनि छ। एकदम यसमा व्यक्तिगत द्वेष ईर्ष्या राखेर काम गर्ने कुरा आउँदैन। पहिलो प्राथमिकता के हो भन्ने कुरामा बढी जोड दिएर हामीले आएका समस्याहरूलाई त्यसरी निराकरण गर्ने प्रयास गरेका छौँ। आम महानगरवासीको स्वास्थ्य पहिलो प्राथमिकतामा काठमाडौँ महानगरपालिका लिएको अवस्था अहिले हो। एकदम त्यसमा दुई मात्रै छैन। प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत आफै प्रत्यक्ष रूपमा ठाउँमा गएर दैनिक जसो अहोरात्र किसिमले पनि उहाँहरू आफै पनि खटिनु भएको छ। पछाडिबाट हामीले बल दिएको जस्तो मलाई लाग्छ, किनभने उहाँहरू आफै पनि रात दिन प्रत्येक सङ्घ संस्थामा गएर खटिरहनु भएको छ। ठाउँमा आइसोलेसनका लागि होटेलहरू हेर्नुभयो, ठाउँमा अन्यत्र स्थानहरू हेर्नुभयो, चयन गर्नुभयो। उहाँहरूको मार्ग निर्देशन बमोजिम हामीले पनि आफूले सकेसम्म, जीवज्यानले सकेसम्म हामीले पनि प्रत्यक्ष रूपमा सहयोग गरेको जस्तो मलाई भान भएको छ। यही बिचमा महानगर प्रमुख आफै पनि सङ्क्रमित हुनुभयो हैन? आफै पनि सङ्क्रमित हुनुभयो। धेरै अन्य साथीहरू पनि सङ्क्रमित हुनुभयो। जो प्रत्यक्ष रूपमा खटिरहनु भएको छ। स्वास्थ्य विभागका पनि साथीहरू सङ्क्रमित हुनुभयो। हाम्रो विपद व्यवस्थापनका साथीहरू पनि सङ्क्रमित हुनुभएको छ। अन्य विभागमा पनि सङ्क्रमित हुनुभएको छ। तर सङ्क्रमित भए पनि उहाँहरूले आफ्नो धर्म चाहिँ कसैले छोडेको पाइएको छैन। अब यो कोभिडको महामारीमा छौँ, हामी अझै पनि सङ्क्रमण थोरै घटिरहेको अवस्था छ। आजका दिनसम्म हेर्ने हामी निषेधाज्ञामै छौँ है। नागरिकहरूले कतिपयले कोरोनालाई सहज रूपमा लिएको पनि देखिन्छ है, केही होइन भन्ने खालको एउटा छ भने अर्कोतिर हेर्ने भने सङ्क्रमित सङ्ख्या र मृत्युदर हेर्ने भने पनि एउटा पीडा बेग्लै छ। कोभिड सङ्क्रमित भइसकेको व्यक्तिको पीडा सुन्ने हो भने यो कसैलाई नलागोस्, सङ्क्रमण नहोस् भन्ने खालको उहाँहरूको आफ्नो अनुभव सुन्न सकिन्छ। यसको बावजुद यहाँहरूलाई काम गर्दाखेरिको कठिनाइहरू, समस्याहरू, चुनौतीहरू त्यस्तो केही छन्? वैकुण्ठजी, त्यसमा यस्तो छ, के छ भने हाम्रो जब पहिलो चरणको कोभिड देखिँदै गर्दाखेरि हामीले यसको अब गर्मी सिजन आउँछ, मिनिमाइज हुन्छ भन्ने एउटा सोच बाहिर आएका कुराहरूलाई हामीले आकलन गरेर हामीले पनि त्यही अनुसार अगाडि बढ्ने हो। गर्मीमा कोरोना सङ्क्रमण हुँदैन भन्ने थियो। त्यही किसिमले हामीले अगाडि बढ्यौँ र दोस्रो चरण आउँछ भन्ने नै सुरुमा थाहा भएन। र यही किसिमले अब अहिले दोस्रो चरण पनि लगभग हामी पार गर्दै गर्दा तेस्रो चरण पनि आउँदैन भन्न सकिन्न। त्यस कारणले गर्दा पनि हामी अवेर हुन अझ जरुरी छ, प्रिकसन लिन अझ जरुरी छ। आगामी दिनहरूमा यसलाई तेस्रो लहर आउँदा अब बालबालिका बढी सङ्क्रमित हुन्छन् है भन्ने कुराहरू पनि आएका छन्। विश्व स्वास्थ्य सङ्गठनले पनि यो कुराहरूलाई एड्रेस गरेको अवस्था छ। यसको पूर्व तयारीका लागि हामी बस्नुपर्ने स्थिति छ। दोस्रो यो चरणमा अहिले कम हुँदै गइसकेको सङ्क्रमित सङ्ख्या महानगरपालिकाले पहिलो चरणमा जुन हिसाबले काम गरेको थियो, दोस्रो चरणमा आइसोलेसनदेखि धेरै कामहरू दोस्रो चरणमा महानगरपालिकाले गरेको अवस्था देखियो। अब तेस्रो चरणको पनि हल्ला आइरहेको चाहिँ यहाँले भनिसक्नु भएको छ, डब्लुएचओले पनि अब बालबालिकालाई सङ्क्रमित हुने हो कि भन्ने एउटा आशंका भइरहँदाखेरि विपद व्यवस्थापनले त्यस्तो केही तयारी गरिरहेको अवस्था, तयारीका लागि योजना बनाएको छ? यो विशुद्ध स्वास्थ्यसँग सरोकार भएको विषय कोभिड भएको कारणले गर्दाखेरि हामी ब्याकफोर्समा विपद व्यवस्थापन विभाग छौँ। हाम्रो सहयोग के हुनसक्छ, हामीसँग रहेका इक्विपमेन्टबाट केही सहयोग हुनसक्छ कि भन्ने त्यो किसिमको पनि हाम्रो पूर्व तयारी होला।
र यति बेला वर्षायाम नजिकिँदै गर्दा बाढी आउन सक्छ होइन, डुबान हुनसक्छ। यो किसिमका सिजनल तयारी त हाम्रा आफ्ना छँदैछन्। र अहिलेको प्रमुख टड्कारो विषय भनेको कोभिड-19 हो। यसलाई स्वास्थ्य विभागलाई हामीले ब्याकफोर्स दिने कुरा हो। ब्याकफोर्समा स्वास्थ्य विभागलाई हाम्रो के सहयोग चाहिन्छ त्यसको लागि हामी तयारी छौँ। र यहाँले भन्नुभयो कमी कमजोरीहरू अब केही छन् कि यहाँले केही त्यस्तो फेस गर्नुभएको छ कि भन्ने कुरा गर्नुभएको छ। अहिले खास गरेर जहाँ म खटिएको छु, जहाँ मलाई थप जिम्मेवारी दिएको छ राधास्वामी आइसोलेसन अक्सिजन थेरापी सेन्टरमा, त्यहाँ अहिले त्यस्तो किसिमको कमी कमजोरी हामीले केही पनि महसुस गरेका छैनौँ। किनभने हाम्रो कमी कमजोरी भनेको के हुनसक्छ भने सेवाग्राही सङ्क्रमितहरूले पाउने सेवा सुविधामा तलमाथि भयो, उहाँहरूले चित्त बुझाउनु भएन भने त्यहाँनिर हामी पूर्व तयारी हुनुपर्ने केही कमी कमजोरी रह्यो कि भन्ने हामीले सोच्ने हो। आएका मध्ये 100% खुसी भएर जानु भएको छ। 100% खुसी भएर जानुभएको छ। त्यही नै हाम्रो विजय हो। राधास्वामी सत्सङ्गमा आइसोलेसन बस्नुभएका जति पनि सङ्क्रमितहरू हुनुहुन्छ, बाहिरबाट हेर्ने भने 100% खुसी हुने सायद आइसोलेसन सेन्टरमध्ये पहिलो आइसोलेसन सेन्टर नै होला। त्यसरी अरू आइसोलेसन सेन्टरलाई पनि अब नकार्न सकिहालिँदैन। किनभने म कतिपय ठाउँमा भिजिट पनि गरेको छु मैले होइन, जस्तै नरदेवीमा पनि राम्रै भएको छ र हाम्रो त्यो हस्पिटल पनि त्यहाँ उद्घाटन भएको छ होइन। नेपाली सेनाले सबै व्यवस्थापनको जिम्मेवारी लिएको कारणले, त्यो चेन अफ कमान्ड भएको कारणले व्यवस्थित अथवा चाहिँ त्यो खालको भएको त होइन नि। उहाँको डेडिकेटेड आफ्नो ठाउँमा छँदैछ। तैपनि त्यहाँको प्रमुख मुद्दा के हो भने सङ्क्रमितहरूले राम्रो सेवा सुविधा पाए कि पाएनन् भन्ने कुरा हो। उहाँहरूको नेपाली सेनाको डेडिकेटेड आफ्नो लाइन त छँदैछ, त्यसमा त केही प्रश्न उठाउने कुरै भएन। उहाँहरू प्रत्यक्ष रूपमा खटिरहनु भएको छ। प्रत्येक समय उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ। मलाई पनि सम्पर्क गरिराख्नुहुन्छ, हाम्रो अन्य निकायमा पनि सम्पर्क गरिराख्नुहुन्छ र हामी समझदारीमा अगाडि बढेका छौँ। अहिलेसम्म सकारात्मक नै नतिजा आएको महसुस भएको छ। अब आइसोलेसन सेन्टर निरन्तरताको कुरा पनि अलिकति गरौँ। अब सङ्ख्या घट्यो भने त्यही अवस्थामा हुन्छ अथवा चाहिँ त्यसलाई बन्द गर्नतिर लागिन्छ अथवा के छ? यो महानगरपालिकाको पूर्व तयारी पनि होला नि त। अब आइसोलेसन आवश्यक छ छैन भन्ने कुरा पनि उठिरहेका छन् होइन। आइसोलेसनभन्दा भेन्टिलेटरको चाहिन्छ भनेका छन्। तर भेन्टिलेटर नपुर्याउने भने आइसोलेसनबाटै बिरामीको उपचारबाट घर फर्कनुपर्छ भन्ने महानगरपालिकाको एउटा ध्येय पनि छ। आइसोलेसनै चाहिन्छ, आइसोलेसनबाटै उपचार गरेर घर फर्ने हो, मान्छेले भेन्टिलेटरसँग पुर्याउने होइन भन्ने महानगरपालिकाको भनाइ पटक आइरहेको छ। मान्छेले मृत्युको मुखमा धक्लिने होइन, तीबाट उपचार गरेर घर फर्कने भन्ने कुरा आइरहेको छ। त्यस्तो केही छ? त्यो यसो छ, अहिलेसम्म भएका जति पनि आइसोलेसन सेन्टरहरू छन् यसलाई थप के गर्ने भन्ने नेतृत्व तहको विषय हो। अहिले त्यो विषयमा छलफल भएको छैन। त्यो विषयमा छलफल भएको छैन। उहाँहरूले के निर्देशन गर्नुहुन्छ हामीले त्यसको पालना गर्ने हो। तेस्रो वेभको लागि तयार हुने नहुने भन्ने विषय होइन, कतिसम्म अगाडि बढाउने भन्ने विषय। जति पनि आइसोलेसन सेन्टरहरू छन् त्यसलाई हालका लागि एउटा भविष्य जसरी हामीले दोस्रो वेभमा हामीले खोल्यौँ, तेस्रो वेभमा पनि त्यसलाई एउटा निरन्तरता दिने कि नदिने भन्ने विषयमा सोच्ने विषय। नेतृत्वले के निर्देशन गर्नुहुन्छ त्यो अनुसार हामी 24 घण्टा तयार छौँ सेवाको प्रवाहको लागि। जे निर्देशन आउँछ त्यो हामी पालना गर्छौँ। हाम्रो पूर्व तयारी राम्रै छ। भने तेस्रो चरणको लहर आयो भने पनि आम नागरिकलाई सुरक्षित गर्नको लागि काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभाग भनौँ होइन र महानगरपालिका पनि तयार छ। यहाँले भन्नुभयो जस्तै अब तेस्रो चरण भन्दाखेरि पूर्व तयारी त छ। कुन किसिमको हुन्छ भन्ने अन्यल हुन्छ। अब तेस्रो वेभ कसरी चल्छ भन्ने कुरो अहिले अन्यल नै छ। एउटा भ्रमकै बिचमा हामी गत चैत 11 गतेदेखि आजसम्म आइपुग्दाखेरि यो हो कि त्यो हो कि भन्दै भ्रमकै बिचमा आजसम्म हामी यो लडाइँलाई जितिरहेका छौँ भन्यो भने ठिक होला कि नहोला? यहाँको अनुभवले भन्यो भने जुन हाम्रो पूर्व तयारी थियो, जुन हाम्रो स्रोत साधन थियो, सबैले खोप पाएको अवस्था छैन। यद्यपि म त यसलाई विजयको रूपमा लिन्छु। कतिपयलाई अब चित्त दुख्ने कुराहरू पनि हुनसक्छ होइन। जति हाम्रो पूर्व तयारी छ, अहिले कतिपय होम आइसोलेसनबाटै सन्चो भएको अवस्था पनि छ, कतिपय क्वारेन्टाइनबाट सन्चो भएको अवस्था छ, कतिपय आइसोलेसनबाट सन्चो भएको अवस्था छ र कतिपय अब भेन्टिलेटरबाट पनि सन्चो भएर फर्केको अवस्था छ होइन। भेन्टिलेटरसम्म सकेसम्म हामी यहाँले भन्नुभएको जस्तै पुग्ने वातावरणको सिर्जना बन्द गरौँ।
त्योभन्दा पहिले निराकरण गरौँ भन्ने कुरा विषय हो। महानगरपालिकाको अभियानै त्यही छ। अभियानै त्यही हो। यो वर्षको बजेट पनि महानगरपालिकाले सार्वजनिक गरिसकेको छ। बजेटमा पनि आम महानगरवासीको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएको पनि छ। पहिलो प्राथमिकता दिएको पनि छ। प्रशंसा पनि ठाउँ ठाउँबाट पाइएको अवस्था पनि छ। किनभने अहिलेको जल्दो बल्दो विषय र च्यालेन्ज पनि त्यही नै हो। त्यो च्यालेन्जलाई एड्रेस गर्नु नै विजय उन्मुख तर्फ हो हामी जस्तो मलाई लाग्छ है। अब यहाँले यदि काम गरिरहँदाखेरि बाहिर स्थानीय तह वरपर काठमाडौँ महानगरपालिका वरपरकै स्थानीय तहले सहयोग मागेको अथवा चाहिँ त्यस्तो खालको कुनै घटना छन्? हामी कहाँ पनि यस्तो भइदियो हुन्थ्यो अथवा यहाँहरूको सहयोग राधा स्वामीले दिएको यस्तो सेवा हाम्रोतिर पनि आएर गरिदियो हुन्थ्यो भन्ने खालको त्यस्तो आएको छैन यहाँहरूलाई? आउँछन् व्यक्तिगत रूपमा पनि त्यहाँ भएका अन्य अफिसर लगायत हामीलाई पनि आउँछन्, आउने होइनन्, यस्तो गर्नु पर्यो भनेर आइडिया लिन पनि प्रत्यक्ष रूपमा हामी कहाँ भेटघाट गर्न आउनु भएको छ। हामीले आइडिया दिएका छौँ, यसरी आइसोलेसन सेन्टर खोल्ने हो, पूर्व तयारी बिना नखोल्नु होला भनेर हामीले अवेर पनि गराएको छौँ। किनभने पूर्व तयारी छैन, त्यहाँ अप्रिय घटना भोलि घट्न सक्छ। त्यो कारणले गर्दा आइसोलेसन सेन्टर खोल्ने र कुन हस्पिटलसँग टाइअप हुने, यो यहाँबाट डिस्चार्ज भएका अथवा थप उपचारको लागि लैजानु पर्ने कुन हस्पिटलमा लैजाने, त्यो पूर्व ग्यारेन्टी नभइकन आइसोलेसन सेन्टर खोलिनु हुँदैन। आइसोलेसन सेन्टर खोल्यो, तर त्योभन्दा बिरामीलाई सङ्क्रमितलाई गाह्रो भयो भने कहाँ लगेर भर्ना गर्ने भन्ने अन्योलता भयो भने झन् असहज हुन्छ। असहज हुन्छ। त्यो ग्यारेन्टी नभइकन आइसोलेसन सेन्टर खोल्नु हुँदैन। पूर्व तयारी सम्पूर्ण हुनुपर्छ। त्यहाँ कुनै किसिमको त्यस्तो घटना घट्न थाल्यो भने कहाँ लैजाने, त्यसको पूर्व तयारी हुनुपर्छ। चिकित्सक कति हुनुपर्छ, सरसफाइ कर्मी कति हुनुपर्छ। अहिले वातावरण विभाग पनि प्रत्यक्ष रूपमा हामीसँग आइसोलेसन सेन्टर राधास्वामी आइसोलेसन सेन्टरमा पनि प्रत्यक्ष रूपमा काठमाडौँ महानगरपालिकाको वातावरण विभाग प्रत्यक्ष रूपमा सरोकार राखेर सरसफाइमा देखि लगाएर हरेक कुरामा पनि वातावरण विभागले पनि चिन्ता जाहेर गरेको र सहयोग गरेको अवस्था छ। यही किसिमले यसरी खोल्नुपर्छ। ठाउँ ठाउँबाट हामीलाई सहयोग गरिदिनु पर्यो। आर्थिक रूपमा, भौतिक रूपमा र आइडियागत रूपमा सहयोग गरिदिनु पर्यो भनेर पटक पटक हामीलाई सोधनी भएको छ। विभिन्न स्थानीय तहबाट आइसोलेसनको व्यवस्थापन अहिले यहाँले गर्नुभएको व्यवस्थापन जस्तै आइडिया लिन चाहिँ आउनु भएको छ। आएको छ एकदम। यसको मतलब महानगरपालिकाले आइसोलेसन खोलेर राम्रो काम गर्यो भन्ने उदाहरण पनि हो। कतिपयले महानगरपालिकाले आइसोलेसन किन खोल्यो भनेर प्रश्न उठिरहेका बेला अन्य स्थानीय तहहरूले यस्तै खालको यस्तै सेवा प्रवाह हुनसक्ने आइसोलेसन कसरी खोल्नुपर्छ, के गर्नुपर्छ भनेर जानकारी लिन खोज्नु भनेको महानगरपालिकाले आइसोलेसन खोलेर जुन स्थापना गरेको छ नेपाली सेनाको समन्वयमा होइन, सम्पूर्ण व्यवस्थापन जिम्मेवारी लिएर महानगरवासीहरू खुसी भएको अवस्था हो भनेर आम नागरिकले बुझ्नु पर्यो। एकदम बुझ्नु पर्यो र त्यही किसिमले भएको पनि छ। त्यहाँ आउने कोही पनि अब जति पनि सेवाग्राही हुनुहुन्छ सो लगायत वरपरका छर छिमेकले पनि उदाहरणीय काम गरेको भनेर प्रशंसा पनि गर्नुभएको छ। त्यस किसिमले त्यहाँ खटिने सम्पूर्ण कर्मचारी लगायत व्यवस्थापकहरू डेडिकेटेड भएर काम गर्नुभएको छ। डक्टरहरू पनि, चिकित्सक लगायत स्टाफ नर्स कसैले पनि हामी गलत ठाउँमा आयौँ कि यस्तो बेलामा भनेर कसैले पनि इच्छा जाहेर गर्नुभएको छैन। दुखेसो गर्ने ठाउँ छैन, त्यो पनि गर्नुभएको छैन। हामीले दिनुपर्ने सेवा सुविधा लगायत सम्पूर्ण विषयहरू पनि उपलब्ध गराएको अवस्था छ र उहाँहरू पनि डेडिकेटेड भएर आफू समर्पित भएर उहाँहरूले पनि सहयोग गरेको अवस्था। अनि 92 वर्ष उमेरको ज्येष्ठ नागरिकलाई उपचार गरेर घर पठाइसक्नु भएको एउटा यथार्थ छ। कम उमेरको त्यस्तो कुनै त्यस्तो ठ्याक्कै डाटा मैले ल्याइनँ, तर यङ पनि हुनुहुन्छ। बच्चै चाहिँ त्यहाँ आएको छैन। करिब 20 देखि 25 वर्षसम्मकाले त्यहाँ सहयोग लिएको अवस्था छ। यहाँहरूको सेवा, महानगरपालिकाले पुर्याएको सेवा, नेपाली सेनाको व्यवस्थापनप्रति उहाँहरू आभारी पनि हुनुहुन्छ। आभारी पनि हुनुहुन्छ उहाँहरू। अर्को पनि अब त्यहाँ खानाको जुन व्यवस्था गरिएको छ, बिहान उठ्ने बित्तिकै एउटा भनौँ न तातो पानी, त्यसपछि यो कोरोनासँग सम्बन्धित जडीबुटीहरू होइन, सुपहरू, त्यसपछि ब्रेकफास्टमा पनि त्यही किसिमका खानाहरू, दिउँसो खानाको समयमा पनि त्यही कोभिड लक्षित खानाहरू छ त्यहाँ र एकदम सात्विक खाना छ। इम्युनिटी पावर बढाउने खालका शक्तिवर्धक खानाहरूको व्यवस्था त्यहाँ गरिएको छ र त्यहाँ सात्विक खाना पाइन्छ। भेजिटेरियन खाना मात्रै हो, नन भेजिटेरियन खाना त्यहाँ हुँदैन। त्यो संस्था पनि एउटा धार्मिक संस्था भएको कारणले गर्दाखेरि उहाँहरूले खानापिनाको प्रबन्धको राम्रो संयोजन गर्नुभएको छ। समय दिनुभयो। राधास्वामी सत्सङ्ग भवनले महानगरपालिकाले जसरी आइसोलेसन सेन्टर स्थापना गर्यो, आजसम्म सेवा दिइरहेको छ अक्सिजन थेरापी सहितको, यसको बारेमा आम नागरिकलाई जानकारी दिने मौका पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले स्थापना गरेको आइसोलेसन सेन्टर, महानगरपालिकाको आर्थिक सहयोगमा नेपाली सेनाको व्यवस्थापनको जिम्मेवारी दिएर सामकोशी स्थित
राधास्वामी सत्सङ्ग भवनमा महानगरपालिकाले अक्सिजन थेरापी सहितको आइसोलेसन सेन्टर स्थापना गरेको थियो र त्यहाँबाट धेरै नागरिकहरूले उपचार लिनुभयो, सेवा लिनुभयो र 92 वर्ष उमेरको ज्येष्ठ नागरिकलाई त्यहाँबाट उपचार पश्चात घर फर्काउने सम्मका काम पनि भए। यसले पक्कै पनि आम नागरिकहरूलाई कोभिड सङ्क्रमण भएमा म कहाँ जाने अथवा के गर्ने भन्ने अन्योलताबाट महानगरपालिकाले मुक्त गरिदिएको छ। उहाँहरूलाई सहज रूपमा आइसोलेसनमा बस्ने व्यवस्था महानगरपालिकाले गरिदिएको सम्मका कुराहरू आजको छलफलमा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।